सबैलाई हार्दिक अभिवादन नमस्कार छ। म प्रारम्भमा गुल्मी र अर्घाखाँसीको अधिकार एउटै जिल्ला थियो, त्यो बेलामा नेपाली काङ्ग्रेसलाई नेतृत्व गर्ने नेपालको प्रजातान्त्रिक आन्दोलन अथक योद्धा शहीद शमशेरबहादुर खत्री शहीद मोती प्रसाद भूषालले सङ्घर्ष गर्नुभएको पवित्र ठाउँमा उभिएर सबै ज्ञात अज्ञात शहीदहरूलाई सम्झन चाहन्छु, श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। म पार्टीको मूर्धन्य नेता निलाम्बर पन्थीलाई सम्झन चाहन्छु, भर्खरै हामीलाई छोडेर जानुभएको नेपाली कङ्ग्रेस गुल्मीका पूर्व सभापति पूर्व सांसद सदीय नेता रुद्रमणि शर्मा भण्डारीलाई सम्झन्छु, उहाँप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। यो कार्यक्रमको महत्त्वको बारेमा मलाई पार्टी सभापतिले बाटोभरि बताउँदै आउनु भएको छन्द दाईसँग फोनमा कुराकानी गर्दै गर्दा र अरू साथीहरूले मलाई निम्तो गर्दै गर्दा, सुदर्शन लगायत साथी निम्तो गर्दै गर्दा पनि कार्यक्रम कत्रो हुन्छ भन्ने कुरा नहेर्नु होला, कार्यक्रम कस्तो ठाउँमा हुँदैछ भन्ने कुरा हेर्नु होला भनेर बोलाउनु भएको थियो। त्यसैले यो ठाउँमा उभिँदै गर्दा आज जुन उत्साहका साथ तपाईँहरूले कार्यक्रमको आयोजना गर्नुभएको छ, पार्टीका साथीहरू यहाँको वडा अध्यक्ष तेजी लगायत साथीहरू जसरी खट्नु भएको छ, तपाईँहरू सबै लाग्नु भएको छ, म तपाईँहरू सबैप्रति आभार प्रकट गर्न चाहन्छु। तपाईँहरू जस्तै तल बस्नुभएको साथीहरू, तपाईँहरू जस्तै पार्टीका साथीहरूको कारणले गर्दा यो पार्टी जोगियो। हामीहरू जस्तो सिंहदरबारमा कहिले बस्ने मौका पाएको, सानेपामा बस्ने मौका पाएको मानिसहरूले पटक पटक गल्ती गरेका छन्। हाम्रो गल्तीका बावजुद पनि, हाम्रा कैयन कमजोरीका बावजुद पनि यो पार्टी सतीसाथ जस्तो उभिएको कुनै आधार छ भने गाउँ गाउँमा बस्ने पार्टीका तपाईँहरू जस्तै साथीहरूको कारणले गर्दा हो। म तपाईँहरूलाई कोटी कोटी नमन गर्न चाहन्छु। आज हामीले पदम विष्टजीको कुराकानी सुन्यौँ, आज हामीले कृष्ण परियारजीको कुराकानी सुन्यौँ। लामो समय नेपालको कम्युनिस्ट पार्टी कम्युनिस्ट आन्दोलनमा काम गरेर आएको साथीहरूले हामीले त्यो पार्टी र त्यो आन्दोलन किन छाड्यौँ भनेर आज यहाँ उद्घोष गर्नुभएको छ र थुप्रै अरू साथीहरूलाई आज हामीले पार्टीमा हामीले प्रवेश गराएका छौँ। यो प्रारम्भ मात्रै हो, यो सुरुवात मात्रै हो। यो ठाउँमा आज जसरी साथीहरूले पार्टी प्रवेश गर्नुभएको छ, यो अब रोकिँदैन, रोकिनु पनि हुन्न। र यही क्रममा हाम्रो पार्टीभित्रको साथीहरूको उपस्थिति बढ्दै जान्छ, हामी थप बलियो बन्दै जान्छौँ, हाम्रो आफ्नो धनसार थप भरिँदै जान्छ। र यही आजको कार्यक्रमको सन्देश हो भन्ने पनि म ठान्दछु र यसमा लाग्ने तमाम साथीहरूलाई म फेरि एकपटक आभार प्रकट गर्न चाहन्छु। 2062-63 आन्दोलनको लगत्तै पश्चात 63 साल वैशाख 11 गते आन्दोलन सफल भयो। 63 सालको जेठको 3 गते म नेपाल विद्यार्थी संघले बोलाएको कार्यक्रममा तङ्गा आएको थिएँ। त्यो बेलामा साथीहरूलाई पनि धेरै कुरा सुन्ने मन थियो, मलाई पनि धेरै कुरा भन्ने मन थियो। मलाई लाग्छ त्यो बेलामा करिब करिब 1 घन्टा 45 मिनट तङ्गासमा नेपाल विद्यार्थी संघको कार्यक्रममा मैले आफ्नो कुराहरू राखेको थिएँ। कुराकानी राख्दै गर्दा कुराको सार थियो, अब नेपालमा संविधान बन्छ, अब नेपालमा शान्ति प्रक्रिया टुङ्गिन्छ र जनताले आन्दोलनमा उठाएका कुराहरू संविधानमा सूत्रबद्ध भइसके पछाडि नेपालले हामीले नयाँ कुरा देख्न पाउँछौँ, हाम्रो मुहार फेरिन्छ, यही कुरा हामीले भनेका थियौँ। त्यो भनेको पनि 13 वर्ष थिएछ। 13 वर्ष पछाडि तपाईँहरूको बिचमा उभिँदै गर्दा संविधान बन्छ भनेको कुरा पनि बन्यो, शान्ति प्रक्रिया टुङ्गिन्छ भनेको कुरा पनि करिब करिब टुङ्गियो, नेपालमा जनताले आन्दोलनमा उठाएका कुराहरू संविधानमा सूत्रबद्ध हुन्छ भन्ने कुरा पनि भयो, चुनाव पनि भयो, सरकार पनि आयो। यो सबै कुरा भइसकेपछि आज 13 वर्षपछि तपाईँहरूको गाउँमा आएर उभिएर बोल्दै गर्दा यी सबै कुराहरू सकिएको छ, अब देश आनन्दले अगाडि बढ्छ भनेर भन्न पाउनु पर्थ्यो, तर त्यो भन्ने मेरो अवस्था भइरहेको छैन। म तपाईँहरूलाई चाडबाडको शुभकामना दिन चाहन्छु, दसैँको दीपावली सबै चाडबाडको शुभकामना छ। यो चाडबाड सकिए पछाडि एउटा ठुलो सङ्घर्षको तयारी नेपाली कङ्ग्रेसको साथीहरूले गर्नुपर्छ भनेर भन्नका निम्ति म बाध्य छु। यो सङ्घर्ष तपाईँ हामीले लिएर आएको यो व्यवस्था जोगाउनका निम्ति, यो सङ्घर्ष यो संविधान जोगाउनका निम्ति, यो संविधान संसारको उत्कृष्ट संविधान बन्यो म भने, संविधान बन्छ संविधानको प्रयोग गर्ने, संविधानको अक्षरहरूमा जीवन हुँदैन, त्यो अक्षरमा जीवन भर्ने काम हाम्रो कामले गर्नु, संविधानको अक्षरमा रङ हुँदैन, त्यसलाई रङ भर्ने काम हामीले गर्नु, तर यो संविधान नेपाललाई अर्को चरणमा, हाम्रो विकासको अर्को चरणमा पुर्याउनका निम्ति यो संविधान यथेष्ट छ। यो संविधानले हामीलाई बलियो आधार दिएको छ। नेपालमा हामी 125 जात जातिका मानिसहरू बस्छौँ, 122 थरी भाषा बोल्ने मानिसहरू बस्छौँ। भारत र चिनको बिचमा रहेकोले धेरैलाई नेपाल सानो देश हो भन्ने भ्रम छ। नेपाल संसारको 40 ठुलो देश हो, अर्थात् 160 भन्दा बढी देशहरू नेपालभन्दा सानो देशहरू छन्। हामी सानो पनि होइन,
हामी 140 औं ठुलो देश, यति थरी मानिसहरू बोल भाषा बोल्ने जात जातिका मानिसहरू छ, थरी थरीका मानिसहरू छ। दुई तिन एक तिन गएको हप्ता ठ्याक्कै यही सोमबार, किनकि मलाई याद छ सोमबार मेरो पानी मात्र खाने बार भएकोले गर्दा म त्यो दिन धनुषामा थिएँ। धनुषाको कार्यक्रममा साथीहरूसँग बस्दै गर्दा त्यसको दुई दिन पछाडि म जुम्लामा थिएँ। धनुषाबाट जुम्ला पुग्दै गर्दा, जुम्लाबाट अहिले रूपन्देही भएर तपाईँहरूको यहीँ गुलमी आइपुग्दै गर्दा मैले गएको एक हप्ताभित्र देखेको नेपालभित्रको विविधता यो अचम्म पार्ने खालको छ। भाषाको, धर्मको, संस्कारको, संस्कृतिको, खानाको, चाडपर्वको, प्रत्येक कुरा यत्रो विविधताको लागि समेट्नका निम्ति हामीलाई त्यो प्रजातान्त्रिक व्यवस्था, त्यो पनि समावेशी व्यवस्था नभइकन त्यो सम्भव हुँदै हुँदैन। हामीले हाम्रो संविधानमा त्यही कुरालाई सूत्रबद्ध गर्यौँ। नेपाल बहुजातीय छ, बहुभाषिक छ, बहुधार्मिक छ भन्ने कुरालाई लेख्यौँ। तर सँगसँगै यो पनि भन्यो, हाम्रो देश बहुधार्मिक छ, बहुधार्मिक देशमा सबै धर्मको अभ्यास गर्न पाउनुपर्छ। तर सँगसँगै यो पनि भन्यौँ, सनातनदेखि चलिआएको हाम्रो हिन्दू धर्म, बौद्ध धर्म, किराँत धर्म, हाम्रो प्राचीन धर्मको रक्षा गर्नु, नेपालको पहिचानको रक्षा गर्नु, नेपालको परिचयको रक्षा गर्नु पनि राज्यको धर्म हो, कर्तव्य हो भन्ने कुरा पनि हामीले सँगसँगै भन्यौँ। हामीले यो पनि भन्यौँ, काठमाडौँबाट गुल्मी धेरै टाढा छ, गुल्मीबाट काठमाडौँ धेरै टाढा छ। म काठमाडौँको बासिन्दा, काठमाडौँले गुल्मीभन्दा धेरै कुरा बढी पाएको छ, त्यसरी अब गुल्मीले पाउनुपर्छ। गुल्मीमा पनि फेरि तङ्गासले धेरै कुरा पाएको छ धुरकोटभन्दा, त्यसो अब धुरकोटले पाउनुपर्छ। धुरकोटमा पनि बरबोटले धेरै कुरा पाएको छ तपाईँको ठाउँमा, त्यसैले तपाईँको ठाउँ अडरले पनि सँगसँगै पाउनुपर्ने कुरा पाउनुपर्छ भन्ने कुरा ठान्यौँ। त्यही कुरालाई लेख्नका निम्ति संविधानमा नेपालमा सङ्घीयता हुनेछ, केन्द्रसँग यतिको अधिकार रहनेछ, प्रदेशसँग यो, स्थानीयसँग यो अधिकार रहनेछ भनेर यी तमाम सबै कुराहरू हामीले हाम्रो संविधानमा लेखेर आयौँ। तपाईँ आफै जानकार हुनुहुन्छ, मैले यसको बारेमा धेरै व्याख्या गर्नु पर्दैन। यो संविधानले हामीलाई बलियो जग दिएको छ, यो जगमा घर बनाउनु। चुनाव गरिसके पछाडि नेपाली काङ्ग्रेसलाई जनताले मतबाट के भन्यो भने, 5 वर्ष घर बनाउने जिम्मा हामी तिमीलाई दिँदैन। जनताले मतबाट के भन्यो, तिम्रो काम भनेको छेउमा बस्ने, 5 वर्षको निम्ति घर बनाउने जिम्मा हामीले नेपाल कम्युनिस्ट पार्टीलाई दिएका छौँ जनताले यो पटकको चुनावबाट। त्यही भन्यो, साबेल दाबेल सबै कुरा नेपाल कम्युनिस्ट पार्टीलाई दिए, जग काङ्ग्रेसको नेतृत्वमा हामी सबै मिलेर हाल्यौँ, घर बनाउने जिम्मा, तल्ला हाल्ने जिम्मा यो पटक 5 वर्षका लागि जनताले चुनावबाट नेपाल कम्युनिस्ट पार्टीलाई दिएर पठाए। काङ्ग्रेसलाई दिएको जिम्मा भनेको छेउमा बस, राम्रोसँग तल्ला हाले भने तालीको जाऊ, तल्ला राम्रोसँग हालेनन् भने तिमीलाई खबरदारी गर्ने काम, तिम्रो हस्तक्षेप गर भन्ने जिम्मा हामीलाई दिएर पठाए। हामीले अहिले गरिरहेको त्यही, तर बडो दुःखको साथ भन्नुपर्छ, जुन जग हामीले बनायौँ, जगमा तल्ला हाल्ने जिम्मा जस लिएर आयो, तल्ला हाल्नु उसले जाने। आज विप्लवले संविधान मान्दिन भन्दै गर्दा, यो जग मान्दिन भन्दै गर्दा, विप्लवले यो जग भत्काउलान् भन्ने रत्तिभर पनि डर लाग्यो। विप्लवका बा हजुरबा हिजो हामीले भोगिसक्यो, विप्लवसँग पनि डर भयो। मठ मन्दिर घुम्दै गएको राजासँग हिजो सेना प्रहरी प्रशासन बोकेको राजालाई तह लगायौँ, अहिले मठ मन्दिर घुम्दै गरेको पूर्व राजासँग पनि यो संविधान खाइदेलान्, जग नास्तेलान् भन्ने डर भयो। डर पोषण भयो भने जसलाई जगमा टेकेर घर बनाउने जिम्मा दिएर पठाएको, फन्ती बोकेर, साबेल बोकेर, भनु बोकेर, तल इट्टा फुटाउला, तल्ला हाल्ला भनेको जग भत्काउनतिर लाग्यो। तल्ला बनाउनु पर्नेले जग भत्काउन थालिसकेपछि जग कोतर्नतिर लाग्यो। समस्या यहाँ, चिन्ता यसको, यो जगमा घर बन्ला, 1 वर्षभित्रमा 1 तल्ला, 2 वर्षभित्रमा 2 तल्ला, 5 वर्षभित्रमा 5 तल्ला बन्ला, अनि 5 तल्ला बनिसकेपछि 5 वर्षपछि चुनाव होला, अनि फेरि नेकपा जितेर आए 5 तल्लालाई 10 तल्ला बनाउला, काङ्ग्रेस आए त्यसलाई 12 तल्ला बनाउला, प्रतिस्पर्धा गराउँला, त्यसमा तल्ला कसले थप्ने भनेर भनेको त 5 वर्षभित्र बनेको जग पनि भत्काउने। चिन्ता आजको दिनमा हाम्रो यो भन्नुको पछाडि केही आधारहरू छ। यो संविधानले सबैको अधिकार तोक दिएको छ। प्रधानमन्त्री केपी ओलीलाई संसदले निर्वाचित गरेको, त्यो संसदको एउटा सदस्य म पनि हो। संसदसँग के अधिकार छ, सरकारसँग के अधिकार छ, अदालतसँग के अधिकार छ, सरकार पनि केन्द्रको सरकारसँग, प्रदेशको सरकारसँग, स्थानीय सरकारसँग, सबै सरकारसँग फरक फरक अधिकार छ। सबै अधिकारलाई संविधानले तोक दिएको छ। संविधानले तोक दिएको यो अधिकारलाई सबले मान्नुपर्छ, प्रधानमन्त्री केपी ओलीले पनि मान्नुपर्छ। तर आजको दिनमा प्रधानमन्त्री केपी ओली संविधानले तोक दिएको यो अधिकारलाई मान्नुहुन्न। अदालत छ, तर अदालतको प्रधान न्यायाधीश कुन बेलामा प्रधानमन्त्री केपी ओलीको आदेशमा
दुई तिहाईको तरबार ममाथि चल्ने हो भनेर प्रधान न्यायाधीश डराउनु भएको छ। संसद छ तर संसदको सभामुख प्रधानमन्त्रीले दिएको आदेशको तामेली कसरी गर्ने हो भनेर बस्नु भएको छ। न संसद स्वतन्त्र छ, न अदालतले स्वतन्त्र ढङ्गले काम गर्न सकिरहेको छ। यो संविधानको उल्लङ्घनको पहिलो आधार हो। दोस्रो आधार थुप्रै युवा साथीहरू देखिरहेको छु म, अहिले तपाईँले टेलिफोनमा अहिले मैले बोलेको खिचिराख्नु भएको छ, तपाईँले बेलुका यसलाई गरेर सामाजिक सञ्जालमा हाल्नुहुन्छ, तपाईँले सामाजिक सञ्जालमा हाल्ने गर्दा जे भनेर हाले पनि हुन्छ। यहाँ कोही कम्युनिस्ट पार्टीको साथीहरू आउनु भएको छ, उहाँले मेरो कुरा रेकर्ड गर्नुभयो, बेलुका लगेर राख्दै गर्दाखेरि मेरो भिडियो राखेर जे मन लागे पनि तपाईँलाई लेखेको लेख्न पाउनुहुन्छ। तर आजसम्म सरकारले अहिले संसदमा एउटा यस्तो कानुन ल्याएको छ जुन कानुनले के भन्छ भने तपाईँले बेलुका गएर कुनै कुरा लगेर आफ्नो सामाजिक सञ्जालमा राख्नुभयो, फेसबुकमा लगेर राख्नुभयो, त्यो फेसबुकमा राख्दै गर्दाखेरि राखेको कुरा सरकारलाई चित्त बुझेन। बेलुका गुल्मी जिल्ला प्रशासन कार्यालयको आदेशमा गुल्मीको प्रहरी तपाईँको घरमा आउँछ, तपाईँलाई उठाएर लिएर जान्छ, लगेर यहाँको तपाईँको जिल्लाको यहाँको हिरासतमा लगेर थुन्छ र भोलिपल्ट तपाईँलाई मुद्दा चलाउँछ। मुद्दा के भनेर चलाउँछ भने तपाईँले तपाईँको सामाजिक सञ्जालमा सरकारलाई जिस्काउने कुरा लेख्नु भएको हुनाले गर्दा तपाईँलाई 15 लाख रुपियाँ जरिवाना गरिएको छ र तपाईँलाई 5 वर्षको जेल सजाय तोकिएको छ भनेर तपाईँलाई मुद्दा चलाउँछ। त्यो मुद्दा लिएर अदालत जान्छ, तपाईँको गुल्मीको जिल्ला अदालत होइन, सरकारले बनाएको छुट्टै अदालत हुन्छ जहाँ सरकार आफैले मान्छे छान्छ। त्यो अदालतमा लगेर तपाईँलाई उभ्याउँछ र उभ्याएर के भन्छ भने तपाईँले एउटा चित्र बनाउनु भयो, जुन चित्रमा तपाईँले देखाउनु भयो पानीजातको सानो एउटा फोटो बनाउनु भयो र प्रधानमन्त्रीलाई सोध्नुभयो पानीजात खोइ भनेर सोध्नुभयो, तपाईँले लेख्नु भयो, तपाईँले लेख्न मन लाग्यो, प्रधानमन्त्रीले पानीजात ल्याउँछु भनेर भन्न पाउनुहुन्छ तर तपाईँले सानो चित्र बनाएर प्रधानमन्त्रीजी पानीजात खोइ भनेर भन्नुभयो भने तपाईँलाई 5 वर्ष जेल हाल्ने कानुन बनाउने गरिकन यो सरकारले संसदमा त्यो कानुनको प्रस्ताव ल्याएको छ। अर्थात् जसरी संसदको अधिकार अदालतको अधिकार सरकार खोज्दैछ, नागरिकको अधिकार पनि सरकार खोज्दैछ। सरकार अघि नै सन्दर्भले चर्चा गर्नु, कोरियामा पनि बदनाम भयो, कोरियामा पनि ठग भनेर चिनिएको एउटा महिलालाई सरकार राष्ट्रिय अतिथि बनाएर ल्याएर प्रधानमन्त्री 3 दिन बिदा लिएर काठमाडौँमा गाडी घोडा चढ्न नदिएर ठुलो तामधामका स्वागत साथ स्वागत गरेर हामीले चिन्ने गरेको घटना होली वाइन खाएर सरकार उसको स्वागत गर्छ र सरकार सबले यसमा सहभागी बनाउँछ। मन्त्रीका दम्पतिहरू, तपाईँले बनाउनु भएका मन्त्रीका दम्पतिहरू लाइन लागेर त्यो वाइन खान जान्छ तर सरकार वर्षौँदेखि नेपालीहरूले गर्दै आएको जात्रा पर्व संस्कृति यहाँको संस्कारलाई मास्नका निम्ति सरकार आफ्नो काम गर्छ। यति मात्र होइन, पहिला त मैले भने सरकार कानुन बनाएर गर्ने कोसिस गर्दैछ तर केही दिन अगाडिको चितवनको घटना तपाईँले हेर्नुभयो, चितवनको घटनामा सहभागी भएको केटाको अभिव्यक्ति तपाईँलाई मनपर्छ मन पर्दैन, मलाई मनपर्छ मन पर्दैन, त्यो फरक कुरा, उनको विचारसँग काङ्ग्रेसको कोही पनि मान्छे सहमत छैन तर यसले अर्थ राख्दै चितवनमा ज्ञानेन्द्र साई भन्ने एउटा नागरिकमाथि आक्रमण हुँदै गर्दा हामी कतिले के भन्यौँ राजावादी भएकोले गर्दा नेकपाले आक्रमण गर्यो भने तर त्यसको भोलिपल्ट हिजो तनहुँको एउटा कार्यक्रममा मिनेन्द्र रिजाल जाँदै गर्दाखेरि मिनेन्द्र रिजाल गएको कार्यक्रममा कार्यक्रममा अवरोध मात्र भएन, त्यहाँको सिडिओले फोन गरेर तपाईँ यहाँबाट फर्केर जानुहोस् तपाईँको सुरक्षा हामी गर्न सक्दैनौँ भनेर भन्यो। कसलाई? काङ्ग्रेसको एउटा सांसद। चितवनको घटनाको बारेमा प्रहरी भन्छ यो कार्यक्रम हामीलाई नसोधिकन राखिएको हुनाले गर्दा हामीले सुरक्षा दिन सक्दैनथ्यौँ। चितवनको घटनाको बारेमा आज प्रहरीले वक्तव्य जारी गरेर भन्यो त्यत्रो भिडियो तपाईँले हेर्नुभएको छ, रड हानेको हेर्नुभएको छ, ढुङ्गा हानेको हेर्नुभएको छ तर कसैले पनि किटानी जारी नदिएकोले गर्दा हामी पक्राउ गर्न सक्दैनौँ भनेर भन्छ। चितवनमा प्रहरी त्यसो भन्छ, तनावमा सिडिओ भन्छ। आदरणीय साथीहरू, आदरणीय साथी सबैले हामीले बुझ्नुपर्ने कुरा, नेपालको कम्युनिस्ट पार्टी जसले अहिले सरकार चलाइरहेको छ प्रत्येक नेपाली नागरिकको स्वतन्त्रतापूर्वक हिँडडुल गर्न पाउने, भेला हुन पाउने, हामीले लडेर ल्याएको अधिकारलाई सरकारले आफ्नो संरक्षणमा आफूले परिचालित गरेका मानिसहरूको मार्फतबाट त्यसको उल्लङ्घन गर्दैछ, गरममा लगाउँदैछ र त्यसको संरक्षण गर्दैछ। सबैभन्दा डरलाग्दो कुरा, चितवनको घटना भइसके पछाडि कसैले माफी मागेको भए, तनावको घटना भइसकेपछि कसैले माफी मागेको भए, एक गल्ती गरेछ भनेर भन्नुहुन्छ। पार्टीका मानिसहरू एकपट्टि अर्को वक्तव्य निकाल्दैछ, सरकारका मन्त्रीहरू एकपट्टि अर्को वक्तव्य निकाल्दैछ,
र वक्तव्य निकालेर यो घटना जायज भएको थियो भनेर भन्दैछ। यदि भइसकेपछि तपाईँ र हामीले सरकारको बारेमा के भन्ने हो? सरकारको अर्को जिम्मा शान्ति सुरक्षाको जिम्मा। निर्मला पन्तको बलात्कार भइसके पछाडि उनको हत्या भयो। निर्मला पन्तको बाह्र आमा कञ्चनपुरमा धरना बसेका थिए। म पार्टीको कार्यक्रममा गएको बेला उनलाई भेट्न पुगेँ, बाह्र आमालाई भेटेँ। उनको बाले मानसिक सन्तुलन गुमाएका रहेछ, बाले मानसिक सन्तुलन गुमाएको जस्तो उनले के बोलिरहेको थियो मैले बुझिरहेको थिएँ। उनको होस् थिए र बोल्दै गर्दा उनले मलाई भने, मलाई सबले पागल भन्छ, सबले पागल भन्छ, म पागल भइसकेँ। तर बिचमा अडिएर उनले भने, तपाईँको पनि छोरीहरू छ है, 8 वर्ष र 3 वर्षको दुईवटा छोरीको बाप भएको। मैले भने, हो मेरो पनि छोरी छ। हजुर हो भने, अनि उसले मलाई भने, तपाईँको छोरीलाई पनि मेरो छोरीको जस्तो भएको भए तपाईँ सक्दै रहनुहुन्थ्यो भनेर प्रश्न गरेको मैले पनि सम्झन्छु। 13, 8 वर्ष र 5 वर्षको दुईवटा सानसानो छोरीको बाप भएर मैले निर्मला पन्तको बाप जसको छोरीको बलात्कार गरिएको छ, हत्या गरिएको छ, र उन आफ्नो न्याय माग्दै गर्दा उनीहरू माथि नै आक्रमण गरिएको छ, तिनको बाले त्यसो भन्दै गर्दा मेरो आँखामा आँसु र लाचारी बाहेक अरू केही पनि थिएन। त्यो भन्दै गर्दा मैले मेरो प्रधानमन्त्रीलाई सम्झेँ, निर्मला पन्तको हत्या र बलात्कार भइसके पछाडि 3 दिन सोल्टी होटेलमा होली वाइन खाना बिदा लिएर बस्ने प्रधानमन्त्रीले छुट्टी निकालेर हेलिकप्टर चढेर कञ्चनपुर गएर निर्मलाको बाह्र आमालाई भेटेर, तपाईँको छोरी मेरो पनि छोरी हो, बलात्कारीलाई पक्राउनको लागि समय लाग्ला तर धैर्य गर्नुहोस्, म बलात्कारीलाई छाड्दिनँ, तपाईँको छोरीको हत्यारालाई छाड्दिनँ, म पनि तपाईँको छोरीको बा भनेको भए बाह्र आमा बौडाएर सडकमा आउनु पर्दैन थियो। हामी पनि त्यो बेलामा प्रधानमन्त्रीलाई धन्यवाद भनेर भन्थ्यौँ। हाम्रो प्रधानमन्त्री कि हाम्रो प्रधानमन्त्रीले हाम्रो अभिभावक बन्ने हैसियत राख्नु भएको छ? प्रधानमन्त्रीले पटक पटक एउटा कुराको भाषण गर्नुहुन्छ, म भ्रष्टाचारीको अनुहार हेर्दै हेर्दिनँ, भ्रष्टाचार गर्दा पनि गर्दिनँ। मैले अस्ति संसदमा प्रधानमन्त्रीलाई भने, एकपटक आफ्नो वरिपरि हेर्नुहोस् त, तपाईँको दाहिनेपट्टि बसेको मान्छे हेर्नुहोस् त, सुन्निएको जस्तो देखिन्छ। म किन सुन्निएको भनेर सोध्यो भने उत्तर के आउँछ? उहाँ संचार मन्त्री, टेलिफोनको टावर खाएर सुन्यो। अर्कोपट्टि हेर्नुहोस् त, अर्को सुन्निएको मान्छे देखिन्छ। म किन सुन्निनु भयो? म खोला मन्त्री, ऊर्जा मन्त्री, बुढी गण्डकी खाएर सुन्निएको। अर्कोपट्टि हेर्नुहोस् त, अर्को मन्त्री देखेर सुन्निएको। उहाँ को मन्त्री? उहाँ वन मन्त्री। उहाँले चाहिँ के गर्नु? उहाँले सिफ सुन्नु, रारा, सिम्बपुरी सबै राष्ट्रिय हुन्छ खानु। अनि अर्कोतिर तपाईँ एउटा लामो, अलिकति लामो कद भएको मान्छे बाटोतिर सुन्निएर पनि थाम्न नसकेर लडीबुडी गरेको देख्नुहुन्छ। उहाँ चाहिँ किन लडीबुडी गर्नुभएको? उहाँ को हो नि? उहाँ नेपाल कम्युनिस्ट पार्टीको महासचिव, बालवटा खाएर निल्न नसकेर लडिराख्नु भएको छ। प्रधानमन्त्रीको वरिपरि यी मानिसहरू छन्, बिहान बेलुका यिनीहरू छन्, उहाँहरू हुनुहुन्छ। र त्यस उहाँहरूको बिचमा बसेर उभिएर प्रधानमन्त्री तपाईँ हामीलाई पढाउनुहुन्छ र भन्नुहुन्छ, म 1, 2, 3 भ्रष्टाचारीको अनुहार हेर्दिनँ। अनि मैले प्रधानमन्त्रीलाई संसदमा उभिएर भने, घरमा ऐना छ कि छैन प्रधानमन्त्रीजी भनेर सोधेको म सम्झन्छु। यो मलाई भन्न मन थिएन मेरो आफ्नो प्रधानमन्त्रीको बारे, तर भन्न हामी बाध्य छौँ। हेर्नुहोस् त अहिले बजारको भाव, आजको दिनमा दसैँ र तिहारको स्वागत गर्दै गर्दा हाम्रो अवस्था के भएको छ? कुनै पनि नेपाली नागरिक अवस्था, कुन चाहिँ एउटा क्षेत्र विद्यालय राम्रो भयो कसैले भनिदिन सक्छ? स्वास्थ्यको क्षेत्र राम्रो भयो कसैले भनिदिन सक्छ? आज एयरपोर्टमा 1.5 घन्टा कुद्दै गर्दा उद्योग वाणिज्य सङ्घका नेताहरू काठमाडौँ एयरपोर्टमा भेटिनु भएको छ। उहाँहरूले मलाई भन्दै हुनुहुन्छ, गएको 17-18 महिनामा मात्रै 500 भन्दा बढी उद्योगहरू बन्द भइसके, हामी कोही पनि उद्योग धन्दा चलाउने अवस्थामा छैनौँ। हामीसँग भएको यहाँ थुप्रै साहु महाजनहरूले नेपालभित्र भएको पैसा नेपालबाट बाहिर पठाइसके। जब नेपालका उद्योग व्यवसायी नेपालभित्र भएको उद्योग बन्द गर्छन्, संसारको कुन चाहिँ मूर्ख नेपालमा लगानी गर्नुहुन्छ? सरकारले यत्रो लगानी सम्मेलन गर्यो, पहिला कानुन नभएर भन्यो, कानुन पनि बन्यो, सबै कुरा भयो, तर एकजना मान्छे आयो, किन आयो? कुनै पनि देशमा लगानी गर्न जानुभन्दा पहिला भाइ लगानीकर्ताले के हेर्छ? तपाईँ नेपाली मान्छे हुनुहुन्छ, तपाईँको खल्तीमा पैसा छ, तपाईँ कुनै अर्को देशमा लगानी गर्न जानु पर्यो, तपाईँ पहिला सोच्नुहुन्छ, पढ्नुहुन्छ, सोध्नुहुन्छ, त्यो देशमा लगानी गर्यो भने फाइदा हुन्छ कि हुँदैन हेर्नुहुन्छ। हिजो नेपालका राणा प्रधानमन्त्रीहरूले वा नेपालका साहु महाजनहरूले हिजो राणा भएको बेलामा सबै पैसा भारतमा लगेर किन राखे? किनकि भारतमा त्यो बेलामा भएको ब्रिटिस भारत सरकारको बेलामा मैले भारतमा गएर पैसा राखेँ भने मेरो पैसा सुरक्षित हुन्छ, मेरो पैसा बढ्छ भनेर उनीहरूले लिएर गए, जहाँ पनि त्यही संसार देशहरू नै चल्छ। आजको दिनमा जुन देशको साहु महाजन त्यहाँबाट भाग्दैछ, त्यहाँभित्र भएका सबै मानिसहरू खेतमा काम गर्ने किसानदेखि लिएर सानो उद्योग कल कारखाना चलाउने मान्छे,
सानो धन्दा चलाउने मान्छे सबै निराश भएको बेलामा कोही पनि मान्छे नेपाल आउँदैन, यस्तो अवस्था किन हो? नेपालको अहिलेको प्रधानमन्त्री बीपी कोइराला भन्दा पनि बलियो प्रधानमन्त्री हो। बीपी कोइरालासँग दुई तिहाई बहुमत थियो, तर बीपी कोइरालासँग दुई तिहाई बहुमत हुँदै गर्दा दरबारसँग तरवार थियो जो कुनै पनि बेला चल्न सक्थ्यो, चल्यो। राणा प्रधानमन्त्री जुद्ध शमशेर सबैभन्दा बलियो प्रधानमन्त्री भन्छौँ हामी, तर जुद्ध शमशेरलाई पनि भाइको डर थियो, छोराको डर थियो, भतिजको डर थियो, केपी ओलीलाई कसैको डर थियो? केपी ओलीले पहिलो पटक संसदमा बोल्दै गर्दा म सम्झन्छु नेकपाको साथीहरूले टेबल ठोक्दै गर्दा, उहाँको समर्थनमा ठोक्दै गर्दा मुटुमा ढ्याङ्ग्रो ठोकेको जस्तो भएको थियो। त्यति ठुलो उत्साह थियो नेपाल कम्युनिस्ट पार्टीका साथीहरूसँग, त्यति ठुलो जोस थियो। तर केही दिन अगाडि यही कपिल वस्तुको कार्यक्रममा फर्केर जाँदै गर्दा एकजना नेकपाका प्रदेशका सदस्य मसँगै प्लेनमा पर्नु भयो र उहाँले छेउमा बस्दै गर्दा उहाँ आफैले कुरा छिर्नु भयो। उहाँले मलाई भन्नुभयो, तपाईँ बडो कुदिरहेको देख्छु, कहिले कुन जिल्ला कहिले कुन जिल्ला, म तपाईँले हेरिरहेको छु, किन यति धेरै मेहनत गर्नुभयो? भगवान् मान्नुहुन्छ, मैले पनि मान्छु, त्यसमै जानुहोस्, भगवान्सँग गएर प्रार्थना गर्नुहोस्, केपी प्रधानमन्त्रीजीको स्वास्थ्य केही नभइदियोस्, साँच्चै हामी प्रार्थना गर्नु, उहाँको स्वास्थ्य राम्रो भइदियोस्, प्रधानमन्त्रीजीको स्वास्थ्य राम्रो भइदियोस् र नेपालमा उहाँ 5 वर्ष प्रधानमन्त्री रहनुहोस् भनेर प्रार्थना गर्नुहोस्, यति भए अर्को चुनावमा तपाईँहरूलाई पुग्छ भनेर मैले भनेको होइन। नेपाल कम्युनिस्ट पार्टीबाट निर्वाचित प्रदेश सभाको सदस्य प्लेन चढ्दै गर्दा मसँग भन्ने हुन्छ, जुन पार्टीका साथीहरूले टेबल ठोक्दै गर्दा टेबल फुट्ने अवस्था थियो, आज 17-18 महिना पछाडि त्यो पार्टीका सांसद यस्तो भन्दै हुनुहुन्छ भने यस्तो अवस्था किन आयो? यति बलियो प्रधानमन्त्री हुँदै गयो, यति बलियो सरकार हुँदै गयो, यसको पछाडि कारण छ। सरकारमा अहिले प्रधानमन्त्री केपी ओली हुनुहुन्छ, प्रधानमन्त्री यो निर्दलीय प्रधानमन्त्री होइन, त्यो बहुदलको प्रधानमन्त्री हो, अर्थात् उहाँ एउटा दलबाट हुनुहुन्छ। उहाँको दलको नाम के हो? उहाँको दलको नाम नेपाल कम्युनिस्ट पार्टी हो। नेपाल कम्युनिस्ट पार्टी तपाईँहरूको यही गाउँमा तपाईँहरूले नेपाल कम्युनिस्ट पार्टी भन्ने पार्टी चिन्न थालेको कति भयो? केही महिना अगाडिसम्म एमाले भन्ने पार्टी थियो, केही महिना अगाडिसम्म माओवादी भन्ने पार्टी थियो, एमाले र माओवादी पार्टीको बिचमा एकअर्कासँग बोलचाल थिएन। तपाईँहरूकै यही गाउँपालिकामा तपाईँहरू माओवादीसँग मिलेर हामी निर्वाचन गर्यौँ, एमाले र माओवादीको सम्बन्ध कस्तो थियो? प्रधानमन्त्री केपी ओली प्रचण्डसँग हात मिलाउनु पर्यो भन्दै गर्दाखेरि म यो रगत लागेको हात मिलाउँदिनँ भनेर भनेको मैले सम्झन्छु, महेश आचार्य नरहरी आचार्यले फकाएर हात मिलाउन लगाउनु भयो, त्यस्तो अवस्था थियो। रगत लागेको हात मिलाउँदिनँ भनेको त हात कहिले नजोडिने गरेको नि यस्तो भएर आएको छ, त्यो केले गर्दा भयो? कुनै विचारले गर्दा भएको, सिद्धान्तले गर्दा भएको, राष्ट्रको प्रेमले गर्दा भएको होइन। भरतपुरमा काङ्ग्रेस र माओवादी मिलेर चुनाव लडेपछि तपाईँ हामीलाई त रिस उठ्यो, हामी रिसायौँ, तर यही निर्वाचनको परिणामको प्रभाव अरू पार्टीहरूमा कस्तो पर्यो? नेकपा एमाले हेर्यो, काङ्ग्रेस र माओवादी कथम कदाचित मिलेर चुनाव लडे भने स्थानीय चुनावको आधारमा उसले हिसाब गर्यो, हामीले प्राप्त गर्ने सिट भनेको जम्मा देशभरिमा 9 सिट मात्रै हो, जम्मा 9 सिट अहिले जसरी काङ्ग्रेसले त्यही सिट हेरा, माओवादीले हिसाब गर्यो, यत्रो काङ्ग्रेसले उर्दी जारी गर्दै गर्दा पनि भरतपुरमा काङ्ग्रेसका मानिसहरूले रुखमा भोट हालेर मतपत्र च्यातेर चपाएर जिताउनु पर्यो, भनेपछि काङ्ग्रेसका मानिसहरू रुखभन्दा बाहिर हात भोट हाल्ने कुरामा उनको हात सजिलोसँग रुखभन्दा बाहिर नजाँदो रहेछ। यो मैले कुनै अनुमानको आधारमा भनेको होइन, मसँग भएको छलफलको आधारमा भन्दैछु। प्रचण्डलाई चितवनमा समेत चुनाव जित्दिन भन्ने डर, केपी ओलीलाई 9 सिट आएर प्रधानमन्त्री कहिले बन्न नपाइला भन्ने डर, दुईटा डराएका मानिसहरू भेट भयो, कमरेडहरूले हात मिलाए, मुठी कसेर बाहिर आएर भने हामी एक छौँ राष्ट्रका निम्ति, संसारको कम्युनिस्ट आन्दोलनका लागि हामी एक भएका, कोही कम्युनिस्ट आन्दोलन राष्ट्र केही पनि होइन, केही सिंहदरबारको कुर्सीको लागि मात्रै। 1.5 वर्ष भयो पार्टी मिलेको, पार्टी मिलेर सरकार बनिसक्यो, कम्युनिस्ट साथीहरू यहाँ हुनुहुन्छ होला, तपाईँले कति ठेली किताब पढ्नु भएको छ पहिला कम्युनिस्ट पार्टीको सदस्य लिँदै गएर, तर आज कम्युनिस्ट पार्टी मिलेको 17-18 महिना पछाडि हाम्रो पार्टीको सिद्धान्त के हो भनेर बल्ल खोज्दैछ, सिद्धान्त के हो भनेर बल्ल छलफल गर्दैछ, मार्क्स लेनिन माओ सबै बेचेर खाइसके पछाडि अब चिनको अहिलेको सी जिनपिङ बेच्न सकिन्छ कि भनेर नयाँ नयाँ धन्दा अहिले बल्ल सुरु भएको छ। यसरी कम्युनिस्ट पार्टी बन्छ बन्दैन हामीलाई थाहा छ, हाम्रो सन्दर्भमा हामीले त्यस कारणले गर्दा बुझ्न आवश्यक छ। नेपालमा अहिले प्रधानमन्त्रीले काम गर्न नसक्नुको एउटा कारण, सबैभन्दा महत्त्वपूर्ण कारण भनेको प्रधानमन्त्रीसँग नामको पार्टी छ, शक्ति छ, सङ्ख्या छ, तर यो पार्टीसँग कुनै पनि विचार छैन। यो पार्टीले जम्मा 2-3 पुराना कुरालाई सम्झन्छ, यसले केलाई सम्झन्छ? यसले सधैँभरि सम्झने कुरा तपाईँ सबैले गाउँमा सुन्नुभएको वृद्ध भत्ताको कुरालाई सम्झन्छ। सबतिर काङ्ग्रेसका साथीहरू नेपाल कम्युनिस्ट पार्टीले वृद्ध भत्ता बाँड्यो, काङ्ग्रेसले बाँडेन भनेर जहाँ गए कुरा गरेको सुन्छ,
पाँच हजार बनाउनु पर्यो, दस हजार बनाउनु पर्यो, सबैतिर छलफलको विषय। पञ्चायतले जब कृष्णप्रसाद भट्टराईलाई सत्ता बुझायो, कृष्णप्रसाद भट्टराईले जम्मा छोटो समयमा संविधान बनाएर चुनाव गरेर जब गिरिजा प्रसाद कोइरालाले प्रधानमन्त्री भएर काम गर्न सुरु गर्नुभयो, सिंहदरबारको खुत्रुके खोलेर गिरिजा प्रसादले हेर्दै गर्दा त्यो खुत्रुकेमा जम्मा पैसा थियो 12 अरब रुपियाँ। 12 अरब सिंहदरबारको खुत्रुकेमा पैसा थियो, तर टाउकोमा टन्न ऋण थियो। पञ्चायतले 30 वर्षमा देशलाई टाट पण्डायो, ऋणै ऋण तिर्नुपर्थ्यो। उद्योग धन्दा सब नाम र उद्योग थिए, तर सेतो हात्ती पालेको जस्तो थियो। त्यो प्रधानमन्त्रीको कुर्सीमा बसेको गिरिजा प्रसाद शर्मा आफूलाई राखेर सोच्नुहोस्, खुत्रुके छ 12 अरब, ऋण तिर्नुपर्ने छ, कर्मचारीलाई तलब खुवाउनुपर्ने छ, अनि देशैभरि बाटो चाहियो, शिक्षा चाहियो, स्वास्थ्य चाहियो, त्यो बेलामा खोलेका विद्यालयहरू छ, त्यो बेलामा खोलेका स्वास्थ्य चौकीहरू छ, जम्मा 12 अरब रुपियाँ थियो। त्यो 12 अरब रुपियाँबाट 3 वर्ष काङ्ग्रेसले सरकार चलायो, हामीले पनि गुती पुऱ्याएन, आफ्नै सरकार ढाल्यो, चलाउन जानेन, झगडा गर्यो। तर 3 वर्षपछि नेपाल कम्युनिस्ट पार्टी एमालेको सरकार आयो, मनमोहन अधिकारी त्यही कुर्सीमा बस्नुभयो, अनि गिरिजा प्रसादले छोडेको खुत्रुकेको चाबी सटक्क खोलेर हेर्दै गर्दा दङ्ग गर्नुभयो। 12 अरब 3 वर्षमा काङ्ग्रेसले बढाएर 36 अरब पुऱ्याएको रहेछ, 3 वर्षभित्र 36 अरब, अनि 36 अरब पाएको प्रधानमन्त्री दङ्ग पर्नुभयो। अनि जब 36 अरब हातमा पर्यो, मनमोहन अधिकारीले त्यस पछाडि म ज्येष्ठ नागरिकलाई 100 रुपियाँ दिन्छु भन्ने राम्रो निर्णय गर्नु, त्यही पैसा बढ्दै गयो, 100, 500, 1000, 2000 पुर्याउने हामीले लिएर गयो। तर एउटा कुरा बिर्सन, हामी कसैले पनि बिर्सनौँ, भेनेजुएला भन्ने देश, ह्युगो चावेज भन्ने राष्ट्रपति थिए, अत्यन्त लोकप्रिय, ह्युगो चावेजको देशमा के हुन्थ्यो भने बच्चा जन्मियो आमाले पैसा पायो, बच्चा पढ्न थाल्यो आमाले पैसा पायो, सुत्केरी आमादेखि जन्मिएको बच्चासम्म, कोखदेखि शोकसम्म, मरेको बेलामा काप्रो लिएर जानेसम्म, लगेर कफिनमा लिएर जानेसम्म, सबै पैसा सरकारले दियो, सब जनता खुसी, सबले ताली बजायो, यस्तोको राष्ट्रपति हुनुपर्छ, सबले ताली बजायो। नेपालमा पनि अहिले म यहाँ उभिएर हाम्रो पार्टी काङ्ग्रेसले अब आउने चुनाव पछाडि ज्येष्ठ नागरिकको भत्ता 10,000 पुऱ्याइदिन्छ, बेरोजगारलाई भत्ता महिनाको 10,000 रुपियाँ दिन्छ, सबले ताली बजाउनु, संसारभरि यस्तो ताली बजिहाल्छ। तर भेनेजुएलाको नागरिकले के कुरा सोधेनन् भने, तिमीले मलाई पैसा बाँडिरहेका छौ, तर पैसा बाँड्नका निम्ति तिम्रो आम्दानी केबाट भएको छ सोधेनन्। आम्दानी केबाट भएको थियो, तेल बेचेर भएको थियो, तेलको भाउ अलिकति तलमाथि बढेको परेको। अस्ति भर्खर भेनेजुएलाको कथा मैले पढेँ, जहाँ एउटा आमाले एक टुक्रा पाउरोटी बोकेर, आज मैले खाएँ भने मेरो दुईटा बच्चाले खान पाउँदैनन् भनेर, आमा पाउरोटी एउटा टुक्रा पाउरोटी बोकेर दुईटा बच्चालाई चुडी चुडी गरेर खाएर 4 दिनसम्म एउटा पाउरोटी खुवाएर, त्यही भेनेजुएलाको आमा त्यहाँभित्र आफ्नो छोरालाई खुवाएको, छोरीलाई खुवाएको कथा भर्खर हामीले पढ्यौँ। पुरा जम्मा 10 वर्षको, किन तेलको भाव बढ्यो, खुत्रुकेको पैसा घट्यो। हाम्रो सन्दर्भमा पनि त्यही, हाम्रो सन्दर्भमा पनि हाम्रो खुत्रुकेमा पैसा कहाँबाट आएको छ, हाम्रो खुत्रुकेमा पैसा कतार मलेसिया काम गर्न गएका केटा र केटीले पठाएको पैसाबाट हाम्रो खुत्रुकेमा पैसा आएको छ, त्यो पैसा तलमाथि भयो, सरकारले दिने कुरा जान्छ। आजको दिनमा नेपाल कम्युनिस्ट पार्टीलाई तपाईँ हामीले सोध्नुपर्ने प्रश्न यही हो, के नेपालको कम्युनिस्ट पार्टीसँग, प्रधानमन्त्रीसँग नेपालको खुत्रुके बाहिर काम गर्न गएका केटा र केटीले पठाएको पैसाभन्दा बाहेक अरू कुनै तरिकाबाट भर्ने बुद्धि छ, छैन, हामीले देखिसक्यौँ, छैन। तपाईँको जिल्लाबाट निर्वाचित गराएर पठाउनु भएको छ, प्रधानमन्त्रीदेखि मन्त्रीसम्मको साथीहरूलाई सोध्नुहोस् त, कहीँ देखिन्छ, कहीँ पनि देखिन्न। यसले हामीलाई कहाँ पुऱ्याउँछ, यसले हामीलाई अब आउने वर्ष हेर्दै जानु होला, अब आउने वर्ष सरकारको ढुकुटीबाट तलब खुवाउने कुरामा पनि हामीलाई गाह्रो हुन थाल्छ। ठुल्ठुलो कुरा गरेर हामीले भनेका छौँ, रेल बनाउँछौँ, पानी जहाज सबै लिएर हुँदै, अघि भनेको अघि के को, रेल पनि चाहिन्छ, पानी जहाज पनि चाहिन्छ, तर रेल कसैले आएर बनाइदिने होइन, खुत्रुकेमा पैसा छ भने बन्ने हो, खुत्रुकेमा पैसा छ भने पानी जहाज बन्ने हो। तर रेल र पानी जहाजको कथा यसरी भनिएको छ, तपाईँहरू हामीले यसरी झुकाइएको छ, असम्म लाग्छ। म रेल र पानी जहाजको कथा भन्दै गर्दा 4 कक्षाको एउटा बच्चाको कथा मेरो गुरुले पढाएको सम्झाउँछु, निबन्ध लेख्न सिकाएको रे 4 कक्षाको बच्चालाई, अल्छी बच्चा सुकेछ, अन्तिममा गाईको निबन्धको उदाहरण दिँदै गर्दा गुरुले पढाउँदै गर्दा बल्ल उठेछ। गुरुले के भन्दै रहेछन् भने, निबन्ध लेख्ने तरिका मैले सिकाएँ, अब एउटा उदाहरण दिन्छु, गाई, गाईको निबन्ध लेख्न परीक्षामा हामी यसो लेख्नु, गाई घरपालुवा जनावर हो, गाईको 4 खुट्टा हुन्छन्, गाईको पुच्छर हुन्छ, गाईले घाँस खान्छ, गाईले दुध दिन्छ, गाईको हामी पूजा गर्छौँ, गाईको गोबर गुइठा बनाउन काम लाग्छ, यसरी लेख्नु भने सिकाएछ। बच्चा गयो, सुत्यो, पढ्यो,
परीक्षामा आए तर परीक्षामा गाईको बारेमा सोधिए परीक्षामा उसलाई घरको बारेमा सोधिएछ के लेख्ने के लेख्ने छोटो बच्चाले के लेखेछ भने मेरो घर छ घरको बारदरी छ बारदरी पनि हेर्ने गर्दा खेत देखिन्छ खेतमा गाई चरिरहेको छ गाई चारखोले जनावर हो गाईले दुध खान्छ गाईको पुच्छ हुन्छ गाईको गोबर गुइठा बनाउन काम लाग्छ भने लेख्छ अलि पछि अर्को परीक्षा आयो यो पटक परीक्षामा सडकको बारेमा लेख्न सोधियो सडकको बारेमा लेख्न सोध्दै गर्दा बच्चा के लेख्दो रहेछ सडकको डिलमा बसिरहेर खेत देखे खेतमा गाई चरिरहेको छ गाई चारखोटे जनावर हो गाईले घाँस खान्छ गाईले दुध दिन्छ गाईको दुध काम लाग्छ गाईको गोबर गुइठा बनाउन काम लाग्छ ठ्याक्कै म सम्झन्छु संसदले संसदभित्र भएको छलफलमा काङ्ग्रेसको एकजना सांसदले उभिएर सोध्नु भयो प्रधानमन्त्रीलाई प्रधानमन्त्रीजी मेरो निर्वाचन क्षेत्र लगायतको क्षेत्रहरूमा किसानले मल पाएका छैनन् मल कहिले पाउँछन् यही हो समृद्धि प्रधानमन्त्रीले उत्तर दिँदै गर्दा भन्नुभयो तपाईँ धेरै कुरा नगर्नुहोस् मान्नुहुन्छ तपाईँले कुरा बुझ्नु भएको छ अब नेपालमा केही वर्षभित्र रेल आउनेछ रेल आइसकेपछि सबै किसानको खेतमा मल पुग्नेछ प्रधानमन्त्री दिनुभएको उत्तर मैले उडाएर भनेको होइन तपाईँलाई संसदको त्यो दिन याद छ जुन दिन प्रधानमन्त्रीले म निर्दिष्ट प्रश्नको उत्तर दिन्न भनेर छोडेर हिँड्नुभयो त्यो दिन हामीले सोधेको प्रश्न यही थियो खेतमा मल कहिले पुग्छ स्वास्थ्य चौकी खाली भए संघीयता आएपछि ठिक हुन्छ भनेको हाम्रो विद्यालयमा शिक्षकको दरबन्दी बन्दोबस्त झन् बिग्रेर गयो कहिले हुन्छ भनेर सोधेका यी तमाम प्रश्नहरूमा प्रधानमन्त्रीको एउटै उत्तर थियो तपाईँले कुरा बुझ्नु भएको छैन समृद्धितर्फ नेपाल लम्किएको छ नेपालमा रेल आउँछ नेपालमा पानी जहाज आउँछ पटक पटक दोहोऱ्याएको विषय यही छ नेपालको प्रधानमन्त्रीको कल्पनाशीलता हेर्नुहोस् त नेपालको प्रधानमन्त्रीको कल्पनाशीलतामा जम्मा रेल र पानी जहाज छ जबकि 33 सालमा बिपी कोइरालाले नेपालको त्रिभुवन विश्वविद्यालयमा विद्यार्थीलाई सम्बोधन गर्दै गर्दा भन्नुभएको थियो तिम्रो गाउँमा बाटो आयो भनेर खुसी नहुनु बाटो भनेको विकासको एउटा आधार मात्रै हो विकासको सम्पूर्णता होइन तिम्रो गाउँमा बाटो आयो भनेर खुसी नहुनु तिमी त्यस बेलामा खुसी हुनु जुन बेलामा तिम्रो गाउँलाई छुने बाटोमा आउँदै गरेको गाडीले सामान भरेर ल्याउँदै गर्दा फर्केर जाँदै गर्दा पनि सामान भरेर लिएर गयो भने मात्रै खुसी हुनु भनेर 33 सालमा बिपी कोइरालाले भनेको पार्टीका हामी कार्यकर्ता आज हामी रेल पानी जहाज यिनै विषयहरूको छलफल कुराकानी सुन्दै गर्दा म साथीहरूलाई आग्रह गरेर भन्न चाहन्छु संविधानका विषयमा मैले तपाईँहरूलाई भने यत्तिकै यही पाराले चल्ने हो भने तपाईँको मेरो सबै नेपालीको कानुन बनाएर एक पछि अर्को अधिकार हेर्दै जानु होला हेरे पनि पर्दैन 6 महिनाभित्रमा कानुन बनाएर यो सरकारले अधिकार खोज्छ हेर्दै जानु होला चितवनको जस्तो तनावको जस्तो घटना यसले देशभरि गराउँछ किनकि यसले डेलिभर गर्न सक्यो काम गर्न सकेको भए त्यसबाट आर्जन हुने लोकप्रियताको ताकतको आधारमा फेरि निर्वाचित हुन्छु भनेर आउँछ गर्न सके बिस्तारै यो बाटो जान्छ यो बाटो भनेको कम्बोडियाको बाटो कम्बोडिया भन्ने देश छ त्यो प्रधानमन्त्री हुनसेन भन्ने प्रधानमन्त्री हुनुहुन्छ हुनसेनले चुनाव गराउनु भयो अहिले प्रधानमन्त्री केपी ओलीको सबैभन्दा मिल्ने साथी हो हुनसेन भन्नुभयो नेपाल बोलाउनु भएको छ 2 पटक जानुभएको छ कम्बोडिया हुनसेनले आफ्नो देशमा चुनाव गराउँदै गर्दा काङ्ग्रेस जस्तो प्रमुख प्रतिपक्षी पार्टीले धाँधली भयो भनेर भन्यो त्यहाँ ठुलो नागरिक आन्दोलन भयो त्यहाँ ठुलो नागरिक आन्दोलन भइसके पछाडि सम्झौता भयो फेरि चुनाव गराउने भन्यो चुनाव गराउनुभन्दा पहिला त्यहाँको प्रमुख प्रतिपक्षी दलको सभापति विदेश गएको बेलामा भ्रष्टाचारको मुद्दा लगाएर देश छिर्न दिए पार्टी बाध्य भयो विशेष अधिवेशन गर्यो विशेष अधिवेशनबाट नयाँ सभापति चयन गर्यो नयाँ सभापतिलाई राजनीतिको मुद्दा लाग्यो त्यहाँको पत्रिकाले गलत भनेर लेख्यो सम्पादकलाई थुनियो पत्रिकाको मालिकलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइयो आज कम्बोडियामा अदालत छ तर सरकारले चाहेको भन्दा बाहेक अदालतले कुनै पनि निर्णय गर्दैन आज कम्बोडियामा प्रेस छ तर सरकारले चाहेको कुरा मात्र लेख्छ कम्बोडियामा भर्खर चुनाव भयो 125 चुनाव क्षेत्रमा चुनाव हुँदै गर्दा प्रमुख प्रतिपक्षी दललाई प्रतिबन्ध लगाएर भोरे टाकुले 25 पार्टीलाई चुनावमा भाग लिन दियो 125 चुनाव क्षेत्रमा चुनाव हुँदै गर्दा 125 का 125 ठाउँ हुनसेनको पार्टीले नेपालमा गर्न खोजेको अरू के पनि होइन यो पार्टी यो सरकारले केही गर्दैन यो सरकारले चुनाव हुने ठाउँमा पहिलाको जस्तो अधिनायकवाद मैले फेरि भन्छु बाजा बजाएर आउँदैन अधिनायकवाद अहिले यसरी आउँछ चुनाव गराएर आउँछ चुनावबाट कब्जा गरेर आउँछ तर एउटै कुरा फरक छ कम्बोडियामा हुनसेनले सफलता प्राप्त गर्नुभयो नेपालमा प्रधानमन्त्री केपी ओलीले सफलता प्राप्त गर्नुभएन किनकि यहाँ काङ्ग्रेस अहिले पनि जिउँदो छ त्यस कारणले गर्दा त्यो सम्भव छैन बिपी कोइरालाको पार्टीका कार्यकर्ताहरू हामी हाम्रा साथीहरूले जीवन
त्यो पनि एउटा पुस्ता होइन तीनटा पुस्ताले जीवन दिएको यही राजनीति। हाम्रो आँखा अगाडि लडेर ल्याएको यो अधिकार हामी घुमेको हेर्छौँ, घुमेको हेर्दैनौँ, लड्छौँ हामी। तर यो लड्छौँ भन्ने गर्दा एउटा कुरा बिर्सनु, के को आधारमा लड्छौँ, के को ताकतमा लड्छौँ? हाम्रो ताकत भनेको सिंहदरबार होइन, ताकत भनेको नेपाली जनता, हाम्रो ताकत भनेको गाउँ गाउँमा बस्नुभएको हाम्रो जनताहरू, गाउँ गाउँमा बसेको ती जनताहरूलाई काङ्ग्रेसले जोड्न आवश्यक छ। बिपी कोइरालाको पुस्ताले यही कुराको लागि लड्यो। गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुँदै गर्दा जब कैलालीको धनगढीमा जानुभयो, काङ्ग्रेसको एउटा साथी मारिएको थियो, गिरिजा प्रसाद कोइराला त्यहाँ गएर झन्डा उडाउन चाहनुहुन्थ्यो, तर प्रहरीले भन्यो तपाईँ जान सक्नुहुन्न, हामी तपाईँलाई सुरक्षा दिन सक्दैनौँ। आखाभरि आँसु पारेर गिरिजा प्रसादले भन्नुभयो, मेरो पार्टीको साथी मारियो, म पूर्व प्रधानमन्त्री छु, चार तारे झन्डा उडाउन सक्दिनँ भने मेरो राजनीतिको अर्थ छैन। आजदेखि मैले सङ्कल्प गरेँ, म नेपाललाई हिंसाको हालबाट बाहिर निकाल्छु, र गिरिजा प्रसादको त्यही सङ्कल्पले आज नेपाललाई शान्तिको यो राजनीतिमा लिएर आएको छ। काङ्ग्रेसको त्यो मिसन भयो। सुशील कोइराला प्रधानमन्त्री हुनुभयो, अघि नै चर्चा उठ्यो सुशील कोइरालाको गोली बुझिँदैन थियो भन्ने कुरा, म एउटा प्रसङ्ग सम्झन्छु। काङ्ग्रेस र एमालेको दुई तिहाई बहुमत थियो, हामीले मिलेर संविधान बनाउने भनेर भन्यौँ, माओवादीका साथीहरूले संविधान सभाको टेबल कुर्सी तोड्नु भयो, हामी तोडिसकेको छ। हाम्रो संयुक्त बैठक काङ्ग्रेस र एमालेको संयुक्त बैठकमा केपी ओलीले सुशील कोइरालालाई सम्बोधन गर्न आउनुभएको थियो, सम्बोधन गर्न आउनुभएको बेलामा केपी ओलीले भन्नुभयो काङ्ग्रेसको नेताले खुट्टा कमाउनु भएको छ, काङ्ग्रेस कायर छन्, काङ्ग्रेसको नेताले हिम्मत गर्नुहोस्, माओवादीलाई ठेगान लगाउने बेला यही केपी ओलीले बोल्दै गर्दा हाम्रो ठाउँ ठाडो भएको थियो। मैले छेउमा बसेको सांसद नेता भनेको यस्तो हुनुपर्छ, कति प्रश्न बोलिन्छ, हाम्रो नेताले बोलेको बोली बुझ्यो, सुशील कोइराला आएर बोल्नु साँच्चीकै बुझिएन, तर पछि गएर बोल्दा थाहा पाइयो। सुशील कोइरालालाई त्यो के भन्नुभएको रहेछ भने धेरै उत्तेजनामा नआउँ, सम्हाल्ने काम हाम्रो, हामीले सम्हाल्नुपर्छ, मैले बोलेको बुझिएन। तर एउटा कुरा याद गर्नुहोस्, त्यो दिन माओवादी साथीहरू कोही यहाँ हुनुहुन्छ भने याद गर्नुहोस्, सुन्नुहोस्, त्यो दिन सुशील कोइरालाले पनि केपी ओलीले जस्तै बुझ्ने गरिकन बोलेको भए, उत्तेजनामा आएको भए, ठोक दिनुपर्छ माओवादीलाई भनेको भए, आज बन्दुक लिएर विप्लवसँगै रामबहादुर थापा बालर प्रचण्ड र बाबुराम पनि यही माथि कता कता घुमेर बस्नुपर्ने अवस्था आउँछ। सिंहदरबार कुर्सीमा हो त्यो जिम्मेवारी पुरा गरेर आयो। शेरबहादुर देउवा प्रधानमन्त्री हुँदै गर्दा काङ्ग्रेस र एमाले र माओवादी मिलिसके पछाडि यो पार्टी चुनाव हार्छ भन्ने कुरा शेरबहादुर देउवालाई थाहा थिएन। काङ्ग्रेसमा सबैभन्दा बढी हिसाब गर्न कसरी आउँछ भने शेरबहादुर देउवालाई, हिसाब गर्न आउने चाचुले प्रधानमन्त्री हुन्छ, राम्रोसँग शेरबहादुर देउवालाई थाहा छ, केही मानिसहरूले गएर नभनेको पनि होइन, यो चुनाव सार्वजनिक प्रधानमन्त्रीजी काङ्ग्रेस चुनाव हार्दैछ। तर शेरबहादुर देउवाले पनि त्यसै गरिकन नबुझ्ने पाराले बोल्नुभयो र भन्नुभयो, हामी त्यही छौँ भन्नुभयो, यो चुनाव गरायो भने काङ्ग्रेस हार्ला, तर यो चुनाव गराएन भने एउटा कुरा निश्चित छ, संविधान हार्छ। संविधान जित्ने कुराको लागि काङ्ग्रेस हार्न तयार हुनुपर्छ, हामी हार्न तयार भयौँ, संविधान हार्न थियो, यो मिसन हाम्रो थियो, यो मिसन पुरा गरेर आएका छौँ। अबको हाम्रो मिसन भनेको यो संविधान जोगाउने हाम्रो मिसन हो। हामीले घरमा तल्ला थप्ने मौका पाएनौँ यसपटक, तर जनताले हामीलाई के मौका जिम्मा दिएर पठाएको, तल्ला हाल्नेलाई खबरदार गर भनेर पठाएको, तल्ला हाल्ने जिम्मा पाएकोले जग खण्ड थालिसकेपछि अब उसलाई रोक्ने काम हाम्रो, उसलाई हस्तक्षेप गर्ने काम हाम्रो। संविधानको बारेमा त्यसैले मेरो पार्टीका साथीहरूलाई आग्रह छ, कोही पनि साथीहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानका बारेमा काङ्ग्रेसको प्रतिबद्धतामा कोही पनि साथी नहल्न लिनुहोला। पार्टीका व्यक्तिगत रूपमा नेताले राख्नुभएको विचार वैध विचारहरू हो, पार्टीको महासमितिले, पार्टीको महाधिवेशनले, पार्टीको समितिले पटक पटक पारित गरेर भनेको छ, यो संविधानको पक्षमा हामी दृढ सङ्कल्प गर्नुपर्छ, यो संविधानको रक्षा गर्ने जिम्मेवारी काङ्ग्रेसको, संविधानमा सुधार गर्नुपर्ने कुराहरू समयसँग सुधार गर्दै लिएर जाउँ, बदल्नुपर्ने कुराहरू बदलेर लिएर जाउँ। काङ्ग्रेसले भन्न सक्नुपर्छ जनताको बिचमा गएर, दलितहरूको बिचमा गएर काङ्ग्रेसले भन्न सक्नुपर्छ र भन्नुपर्छ, यो संविधानले दलितको हकलाई सुरक्षित गरेको छ, नेपाल कम्युनिस्ट पार्टीले त्यो हक तपाईँलाई दिन सकेन, हामी दिन्छौँ भनेर भन्न सक्नुपर्छ। महिलाको बिचमा गएर काङ्ग्रेसले भन्न सक्नुपर्छ, यो संविधानले महिलालाई हक दिएको छ, यो सरकारले दिन सकेन, हामीले दिन्छौँ भनेर भन्न सक्नुपर्छ। अनि यो यो संविधानको आधारमा काङ्ग्रेसले भन्न सक्नुपर्छ, हामी सबै नागरिकलाई बराबर अवसर दिन्छौँ भनेर भन्न सक्नुपर्छ। मेरो सानो छोरी केजीमा पढ्छ, केजीमा पढ्दै गरेको छोरीलाई समय मिलेको बेलामा बिहान बेलुका उसँग म कुराकानी गर्ने गर्छु। उसले पढे, उसले खर पढेर मलाई उसको किताबबाट अङ्ग्रेजीमा नेपालीमा पढेर मलाई कथाहरू सुनाउँछ, त्यो सुनाउँदै गर्दा म देशभरि घुमेको साथीहरूको हेर्छु। यहाँ पनि थुप्रै दिदीबहिनी आउनुभएको छ, अझ कतिजना कार्यक्रममा आउनुभएको छैन, आउनु पाउनु भएको छ,
मेरो बच्चाले काठमाडौँमा जन्मिएर जे अवसर पाएको छ, भाग्यले मेरो घरमा जन्मियो, त्यो बच्चा तपाईँको गाउँको यहाँभित्रको पनि अझ कुनै एउटा गरिब परिवारमा जन्मिएको भए मेरो बच्चाले भोलि भविष्यमा जे जति सम्भावना उसले बोकेको छ प्राप्त गर्छ, यहाँ जन्मेको त्यो सम्भावना प्राप्त गर्थ्यो गर्दैन थियो। यस्तो अन्यायपूर्ण अवस्थालाई बदल्ने भनेर नै हामीले पार्टी बनाएको हो। यो अन्यायपूर्ण अवस्था बदलिएको छ, बदलिएको छैन। सबै बराई बराबर बनाउन सकिन्न, तर सबैलाई अवसर बराबर नदिने हो भने काङ्ग्रेस हुनुको अर्थ छैन। काठमाडौँमा जन्मिए पनि, मेरो घरमा जन्मिए पनि, तपाईँको घरमा जन्मिए पनि, हाम्रा केटाकेटीले समान ढङ्गले शिक्षाको अवसर पाए भने मात्रै तिनले भोलि अवसर पनि समान पाउन सक्दछन्। यो अवस्था बनाउने सङ्कल्प काङ्ग्रेस लिन सक्नुपर्दछ। मैले मन्त्री हुँदै गर्दा, स्वास्थ्य मन्त्री हुँदै गर्दा एउटा कुरा हेरेँ र त्यसको आधारमा मलाई सधैँभरि त्यो कुराले भोक्यो। हाम्रो प्रधानमन्त्री राष्ट्रपतिदेखि लिएर पार्टीका ठुल्ठुलो नेताहरू उपचार गर्न विदेश जानुहुन्छ। विदेश उपचार गर्न जाने उहाँहरूको व्यक्तिगत कुरा, तर विदेश उपचार गर्न जाँदै गर्दा सरकारले ढुकुटीबाट उहाँलाई पैसा दिन्छ। उहाँहरू एयरपोर्टमा जानुहुन्छ, सिङ्गापुर, थाइल्यान्ड, जापान, अमेरिका उपचार गर्न जानुहुन्छ। र उपचार गर्न जाने बेलामा के भन्नुहुन्छ भने, म उपचार गर्न जान लागे त बरु राम्रोसँग बस्नु होला, पशुपतिनाथले तपाईँ सबैको रक्षा गर्नु भने हामीलाई पशुपतिनाथको जिम्मा लगाएर उहाँहरू विदेश जानुहुन्छ। उपचार गरेर आउनुहुन्छ, फर्केर आएपछि भन्नुहुन्छ मलाई आराम हो, तपाईँलाई कस्तो छ भनेर सोध्नुहुन्छ। हामी नेताजीको स्वागत गर्दै हामीहरू आउँछौँ। मेरो यो त्यो कसैको बारेमा केही पनि छैन, तर मैले सधैँभरि हामीले भन्यो उपचार गर्न जाने नजाने तपाईँको व्यक्तिगत प्रश्न, तर तपाईँ उपचार गर्न जाँदै गर्दा एउटा नेपालीको छोराछोरी विदेशमा वा कहीँ उपचार गर्न जानु पर्यो भने घर खेती बेच्नुपर्ने, तपाईँ नेता भएकोले वा ठुलो मान्छे भएकोले तपाईँको उपचारको पैसा चाहिँ सरकारको ढुकुटबाट तिर्ने, यो कुरा हामीलाई मन्जुर छैन भनेर हामीले भन्यौँ। कानुन बनाउन लगाएको, कानुन बनाएर आएका छन्, यी सबै कुराको लागू गर्छौँ भनेर काङ्ग्रेसले सङ्कल्प गर्नुपर्छ। म स्वास्थ्य मन्त्री हुँदै गर्दाखेरि देखेँ, मेरो मन्त्रालयमा काम गर्दै गर्दा मेरो अनुभव छ, अस्पतालमा उपचार गर्दै गरेको क्यान्सर भएको छोरीलाई बाह्र आमाले एम्बुलेन्समा हालेर मेरो अगाडि ल्याएर सुताइदिएको अनुभव मसँग छ। कान्ति अस्पतालमा स्वास्थ्य मन्त्रीको रूपमा जाँदै गर्दा सानो 5 वर्षको बच्चा जसलाई क्यान्सर भएको थियो, बाले जुरुकको बोकेर ल्याएर मेरो हातमा हालिदिएर अब यो बच्चा बाँच्ने नबाँच्ने मन्त्रीजी तपाईँको हातमा छ भनेर छोडिदिएको त्यो अनुभव मैले सँगालेर आएको छु। मन्त्रीबाट गइसके पछाडि पनि केही दिन अगाडि मधेसको एउटा केटो मका आउनु, चप्पल लगाएको दुब्लो पातलो केटो, र आएर मलाई आएर के भन्छ, 22-23 वर्षको केटो, मेरो श्रीमतीलाई ब्लड क्यान्सर भएको छ, सिभिल अस्पतालमा उपचार गरिरहेको छ, 6 लाख रुपियाँ मैले सबै कुरा बेचेर सकिसकेँ, अर्को 6 लाख रुपियाँ अस्पतालले माग्छ, अर्को 6 लाख रुपियाँ भयो भने उसको उपचार हुनसक्छ, मलाई मद्दत गरिदिनु पऱ्यो, म उसको मद्दत गर्न चाहन्थेँ, तर मेरो चाहनाले मात्र सबै कुरा हुँदैन। आज ऊ बाँच्यो बाँचेन, हामी सबैले प्रयास गर्यौँ, पक्कै केही राम्रो भयो होला भन्ने कामना गर्छौँ, तर एउटा मान्छेको ज्यानको कुरा मात्र भयो। यस्तो अवस्था प्रत्येक नेपाली गाउँ गाउँ भोग्नु परेको छ। मान्छे कतार गएको छ, काम गरेर 2 पैसा कमाएर ल्याएको छ, घरको एउटा परिवारको सदस्य बिरामी हुँदै गर्दा सबै झिटिगुन्डा गएको छ। यो अवस्था बदल्न सकिन्छ, बदल्ने कानुन बनाएर आएका छौँ, बदल्ने कानुन बनाएर आएका छौँ। कुनै पनि नेपाली नागरिकले आफ्नो क्षमता अनुसारले बिमामा पैसा जम्मा गर्छ, अहिलेको बिमा जस्तो होइन। मेरो परिवारले सक्छ महिनाको वर्षको 50,000 म तिर्छु, तपाईँको परिवारले कम सक्छ 20,000 तिर्नुहुन्छ, तपाईँको परिवारले कम सक्छ 10,000 तिर्नुहुन्छ, तपाईँको परिवारले सक्दै सक्दैन 1 रुपियाँ पनि तिर्नु। तर कुनै पनि परिवारको सदस्य कोही पनि बिरामी भएर कहीँ पनि उपचार गर्न गयो, 10 लाख, 20 लाख, 30 लाख, 40 लाख जति लाख रुपियाँ लागे पनि 1 रुपियाँ पनि अस्पतालमा तिर्नु पर्दैन, बिमाले तिर्छ। यो कानुन बनाएर हामीहरू आएका छौँ, यो कानुनको कार्यान्वयन गर्छौँ भन्ने कुरा काङ्ग्रेसले सङ्कल्प गर्न सक्नुपर्छ। आदरणीय साथीहरू, यति मात्र होइन, हामीले सबैभन्दा बढी हाम्रा तन्नेरी केटाकेटी यत्रो धेरै युवाहरू यहाँ आउनु भएको छ, हामी सबै तन्नेरी युवाहरूलाई काङ्ग्रेसले भन्न सक्नुपर्छ। आजको दिनमा नेपालमा हामीले कतार र मलेसिया पठाएका केटाहरू र केटीहरू पठाउने जुन हामीले अवसर पाएका छौँ, यो अवसर धेरै समय हामीले पाउनेवाला छैन। कतार र मलेसिया गएको केटा र केटीलाई नेपाल फर्काउन सक्थ्यो कि सक्दैनौँ? कतार र मलेसिया भन्दा बाहेक भविष्य छैन भनेर यहाँ कुरेर बसिरहेका केटाहरूलाई, जापान वा कोरिया भनेर कुरेर बसेका मानिसहरूलाई फर्काउन सक्थ्यो कि सक्दैन? फर्काउन सक्छौँ, त्यो सम्भावना छ, तर त्यो जम्मा एउटा कुरा गरेर मात्रै हुन्छ। हामीले कृषिमा जति खेतीमा सुधार गरे पनि हामीले उत्पादन बढाउन सक्छौँ, रोजगारी बढाउन सक्दैनौँ। उत्पादन बढाउने जम्मा एउटा ठाउँ छ, त्यो ठाउँ भनेको उद्योग धन्दा कल कारखाना मात्रै हो। नेपालमा जति बढी उद्योग धन्दा कल कारखाना खुल्यो, त्यति बढी खुल्यो
त्यति बढी हामीले रोजगारी यहाँ सृजना हुन्थ्यो। त्यो अवस्था अवसर हामीले बनाउन सक्छौँ। त्यसले आदरणीय साथीहरू, अब हाम्रो पालो, हामीले गाउँ गाउँमा जाने हो, हामीले गएर भन्ने हो, युवा साथीहरूलाई गएर भन्ने हो, तपाईँको गाउँको साथीहरूलाई भन्ने हो, नेपाल कम्युनिस्ट पार्टी फेरि पनि निर्वाचित भएर आयो, फेरि पनि बलियो भएर आयो भने तपाईँलाई जम्मा एउटा कुरा भन्ने छ, सुन्तला लगाऊ भनेर भन्ने छ, तपाईँलाई त्यति ठाउँमा लड्नु राख्नेछ। तर नेपाली काङ्ग्रेस तपाईँलाई सुन्तला रोप्ने ठाउँबाट, सुन्तलाको किसानबाट, सुन्तलाको व्यापार गर्ने व्यापारीबाट, खेती गर्ने किसानबाट, यसमा उद्योग चलाउने उद्योगी बनाउन चाहन्छ भन्ने कुरा तपाईँ र मैले गरेर बताउनुपर्छ, तपाईँले गरेर बताउनुपर्छ। एमाले र माओवादी मिलेर एउटा पार्टी बनेको छ, एमाले र माओवादी मिलेर एउटा पार्टी बन्दै गर्दाखेरि तपाईँले गाउँमा गएर हेर्नुभयो भने थुप्रै एमालेका साथीहरू, माओवादीका साथीहरू आत्तिनु भएको छ। एमाले र माओवादी पार्टी मैले अघि पनि बताएँ, रातारात मिलेर एउटा पार्टी बन्दै गर्दा दुईजना नेताहरूले एउटा कुरा बताउनु भएको थियो, हाम्रो पार्टी महान पार्टी बनेको छ, हाम्रो पार्टी एउटा पार्टी बनेको छ। एमाले भन्ने पार्टी खेतको माटो मुनि फल्ने मुला जस्तो, माओवादी भन्ने पार्टी माटोमाथि फल्ने काउली जस्तो। एमाले र माओवादीको नेताहरूले पार्टी मिलाउँदै गर्दा भन्नुभयो, हाम्रो पार्टी एमाले पार्टी जमिन मुनि फल्थ्यो मुला जस्तो, मुला काम लाग्ने पात काम नलाग्ने। माओवादीको नेताले भन्नुभयो, हाम्रो पार्टी काउली जस्तो, जमिन मुनिको जरा काम नलाग्ने, माथिको फुल काम लाग्ने। हामीले दुईवटा पार्टी मिलाएर नयाँ बिउ बनाएका छौँ। यो नयाँ बिउ बनाइसके पछाडि नयाँ बिउबाट नयाँ फल निस्कन्छ, नयाँ तरकारी निस्कन्छ। यो नयाँ फल कस्तो हुन्छ भने जमिन मुनि मुला, जमिनमाथि काउली फल्छ, जमिन मुनिको पनि खान मिल्छ, जमिनमाथिको पनि खान मिल्छ, यस्तो नयाँ फल फल्छ। सबै साथीहरूले पत्ताउनु, मुठी कसेर लाग्नु हो, चुनावमा खट्नु हो। आज 17-18 महिना मल हालेर सिँचाइ गरिसकेपछि जब खेतमा के फल्यो भनेर हेर्दै गर्दा उहाँले देख्नुभयो, एमाले र माओवादीको साथीहरूले अहिले डिलमा बसेर आफ्नो तल लगाएको बारीमा, बारीको पाटोमा लगाएको तरकारी हेर्दै गर्दा, उहाँले हेर्दै गर्दा छक्क पर्नु भएको छ। जमिन मुनि मुला होइन, जमिनमाथि मुलाको पात छ, जमिनमाथि मुलाको पात छ, जमिन मुनि काउलीको जरा छ, न माथिको खान मिल्छ न तलको खान मिल्छ। नेपाल कम्युनिस्ट पार्टी मिलेर नयाँ पार्टी बन्दै गर्दा एमालेको साथी हिजोको एमाले भेटिराख्नु भएको छैन, माओवादीको साथी हिजोको माओवादी भेटिराख्नु भएको छैन। एमाले र माओवादी नभेटेका ती मानिसहरूलाई गएर भन्ने जिम्मा तपाईँको, मेरो, हाम्रो जिम्मा, उनीहरूलाई गएर बताउने हो। ती साथीहरू नेपाली कङ्ग्रेस आउन चाहेका छन्, ती साथीहरूलाई लिएर आउने जिम्मा हाम्रो। त्यसैले पार्टीका आदरणीय साथीहरू, म तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु, यो मौका छोपेर मेरो अन्तिममा तपाईँहरूसँग आग्रह छ, तपाईँले यत्रो दुःख गरेर यस्तो अप्ठ्यारो ठाउँमा तपाईँले सङ्गठन निर्माण गरिराख्नु भएको छ, पटक पटक मन्त्री बनाएको जिल्ला हो यो, पटक पटक मन्त्री बनाएको, त्यो पनि शक्तिशाली मन्त्री बनाएको जिल्ला हो, शक्तिशाली मन्त्री बनाएको जिल्लाको गाउँ गाउँको कुना कुनामा म बसेर आएको छु। केही समय अगाडि तपाईँहरूले गर्नुभएको कार्यक्रममा, यहाँको पार्टीले गरेको कार्यक्रममा, बागलामा रेशम परिवारजीको घरमा गएर एकरात बसेर आएको, तपाईँहरूको धुरकोटको पनि ठाउँ ठाउँमा पुगेको छु, यो गुल्मी जिल्लाको त सायद सबै कुरामा पुगेको छु। पटक पटक मन्त्री भएको जिल्लाको हालत देख्दै गर्दा क्षमा गर्नुहोला, तपाईँले मन्त्रीहरू बनाउनु भएको मन्त्रीहरूले तपाईँको जिल्लामाथि उहाँले गर्न नसक्नु भएको न्याय देखेर मेरो शिर निहुरेको छ, उहाँहरूको शिर निहुरेको छ कि छैन मलाई थाहा छैन, तर यो बेलामा यसलाई बदल्ने बेला आएको छ, र काङ्ग्रेस गुल्मीले देशभरिको काङ्ग्रेसलाई बाटो देखाएको बेलामा तपाईँहरूले गाउँ जाने जुन कार्यक्रम गर्नुभयो त्यही कार्यक्रमबाट प्रेरित भएर आज पार्टीले जनजागरण अभियान चलाएको छ। तपाईँले दलित बस्तीमा घर घरमा गएर जुन कार्यक्रम गर्नुभयो त्यो कार्यक्रमबाट प्रेरित भएर पार्टीका थुप्रै नेताहरूले यही कुराको अनुसरण गरिरहेका छन्। यस्तो बाटो देखाउने, कतिपय सन्दर्भमा अग्रसरता लिने नेपाली कङ्ग्रेस गुल्मी जिल्ला कार्य समितिले जुन काम गरेको छ, यो काम गरेको सन्दर्भमा मेरो तपाईँहरूलाई विनम्रतापूर्वक आग्रह छ, पार्टीभित्रका सानातिना सबै कुरा बिर्सिएर स्थानीय सरकारमा निर्वाचित भएर आएको साथीहरूले अझै महत्त्वपूर्ण काम गरेर गुल्मी नेपाली काङ्ग्रेसले यो बेलामा संविधानको यो लडाइँमा पनि, संविधान जोगाउने लडाइँमा काङ्ग्रेसलाई, काङ्ग्रेसको सिङ्गो केन्द्रीय समितिले साथ दिने कुरा मात्र होइन, सँगसँगै पार्टीको सङ्गठनलाई मजबुत गराएर अब योभन्दा हामी धेरै लामो समय छैन, 2 वर्ष, 2.5 वर्ष, 3 वर्षपछि हेर्दा निर्वाचन आउँछ, अर्को वर्ष यही बेलामा तपाईँहरूको कार्यक्रममा म आएँ भने तपाईँहरूले कुनातिर बोलाएर यो पटक गाउँपालिकामा चुनाव लड्ने पालो मेरो भनेर भन्ने अवस्था आइसक्छ। केही समय लामो समय छैन, काम गर्ने बेला हो, काम गर्ने बेलामा पार्टीका तमाम साथीहरू एक ढिक्का भएर एक ठाउँमा बसेर काम गर्नुहुन्छ, र यत्रो मेहनत गरेर बनाउनु भएको गुल्मीको सङ्गठनको ताकतको आधारमा नेपाली कङ्ग्रेस पार्टीलाई फेरि पनि 48 सालमा 3 सिट जितेको ठाउँ गुल्मीलाई
2079 सालको चुनावमा तपाईँहरूले प्रदेशमा, सङ्घमा, स्थानीय तहमा, सबै ठाउँमा एक नम्बरको पार्टी बनाउने गरिकन काम गर्नुहुन्छ भन्ने विश्वासको साथमा यत्रो भव्य कार्यक्रमको आयोजनामा लाग्नुभएको तमाम सबै साथीहरूलाई धन्यवाद दिँदै आज पार्टी प्रवेश गर्ने सबै साथीहरूलाई हृदयबाटै स्वागत गर्दै मेरो कुरा टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल। धन्यवाद यस कार्यक्रमका प्रमुख अतिथि नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य पूर्व स्वास्थ्य मन्त्री माननीय गगन कुमार थापाज्यूलाई। आदरणीय महानुभावहरू, अब नाच्ने गाउने यसो ज्यान तताउने कार्यक्रमतर्फ लागौँ। तपाईँहरू सबैजनालाई यो रमाइलो कार्यक्रममा सहभागी गराउने मन छ हामीलाई। तसर्थ एकैछिन धैर्य धारण गरेर बस्नुहोला। हामीसँग चर्चित कलाकार विमल राज छेत्री हुनुहुन्छ, हामीसँग चर्चित कलाकार गणेश अधिकारी, हरि खत्री लगायतका कलाकारहरू रह